नमस्कार। कक्षा 6 मा अध्ययन गरिरहनुभएका विद्यार्थी भाइ बहिनीहरू, शिक्षा तथा मानव स्रोत विकास केन्द्रद्वारा सञ्चालित यस कक्षामा तपाईलाई हार्दिक स्वागत छ। आज हामी तपाईहरुको विज्ञान तथा प्रविधि विषयको एकाइ 8 अन्तर्गत विद्युत र चुम्बकत्व पाठको विद्युत खण्ड लिएर उपस्थित भएका छौं। विद्यार्थी भाइ बहिनीहरू आउनुहोस्, आवश्यक शैक्षिक सामग्री लिएर कक्षामा उपस्थित हुनुहोस्। विद्यार्थी भाइ बहिनीहरू, हामीले यो भन्दा अघिल्लो कक्षामा चुम्बक बनाउने विधिहरू, रगटेर चुम्बक बनाउने, त्यसपछि विद्युतको सहायताले चुम्बक बनाउने र विद्युत चुम्बकको उपयोगिताको बारेमा चर्चा गरेका थियौं। आज हामी विद्युत खण्ड अन्तर्गत विद्युतको साधारण परिचय, दैनिक जीवनमा विद्युतको प्रयोग र विद्युतका स्रोतहरू अन्तर्गत साधारण सेल र यसको कार्यविधि र यस सम्बन्धी क्रियाकलापको बारेमा चर्चा गर्नेछौं। तयार हुनुहुन्छ हैन त? ल, आज हामी विद्युत सुरु गर्नुभन्दा पहिला तपाईलाई केही प्रश्न सोध्छु म। विद्युत के होला? हामीले अघिल्ला कक्षाहरुमा विभिन्न प्रकारको शक्तिको बारेमा चर्चा गरेका छौं। अनि विद्युत नि के हो त? पदार्थ हो कि? स्याबास, विद्युत पनि एक प्रकारको शक्ति हो। विद्युत शक्तिलाई विभिन्न शक्तिहरुमा रूपान्तरण गर्न सकिन्छ भनेर हामीले चर्चा गरिसकेका छौं। अनि विद्युतका स्रोतहरू के होलान्? केबाट विद्युत प्राप्त हुन्छ होला? एकछिन अनुमान गर्नुस् त। मेरो हातमा हेर्नुस् न, के हो यो? सेल, ब्याट्री, यसलाई ड्राई सेल पनि भनिन्छ है। अनि यो पनि एउटा विद्युतको स्रोत हो। अनि त्यसपछि गएर हामी कुन प्रयोजनको लागि विद्युतको प्रयोग गर्छौं होला? घरमा बत्ती बाल्न, रेडियो टेलिभिजनहरू चलाउन, खाना बनाउन, उद्योग तथा कल कारखानाहरूमा पनि यसको प्रयोग हुन्छ है। यस्ता धेरै प्रयोगहरू छन्। र अनि तपाईले साधारण सेलको बारेमा सुन्नु भएको छ। ल, आज हामी त्यो साधारण सेल के हो, कसरी निर्माण गर्न सकिन्छ भन्ने बारेमा चर्चा गर्नेछौं र त्यससँग सम्बन्धित छोटो क्रियाकलापहरू पनि गर्नेछौं। विद्यार्थी भाइ बहिनीहरू, विद्युतको प्रयोग केमा गरिन्छ? यता हेर्नुस् त। विद्युतको प्रयोग, युज अफ इलेक्ट्रिसिटी, घरमा खाना पकाउन, जस्तै इन्डक्सन चुलो, इन्डक्सन हिटरहरू बालेर, अनि कपडामा आइरन गर्नको लागि, लुगा धुनको लागि, बत्ती बालेर कोठालाई उज्यालो पार्न, अनि टेलिफोन, टेलिभिजन, रेडियो, कम्प्युटर, हिटर, अनि विद्युत मोटर, घरमा एसी जसलाई हामी एयर कन्डिसन भन्छौं नि है, एयर कन्डिसन छोटकरीमा त्यसलाई एसी पनि भनिन्छ, आदि सञ्चालन गर्नको निम्ति विद्युत प्रयोग हुन्छ। यता चित्रमा हेर्नुहोस् त। हेर्नुहोस् न, बिजुली बत्ती बलिरहेको छ, अनि हिटर जलाइराखिएको छ, आइरन पनि देखाइएको छ जुन विद्युत बिना चल्न सक्दैन। अनि यो के होला? हेर्नुहोस् न, यो उद्योग धन्दाहरुमा, ठूला उद्योगहरुमा, कल कारखानाहरुमा पनि विद्युतको प्रयोग गरिन्छ। भनेपछि विद्युत त हाम्रो दैनिक जीवनको लागि नभई नहुने शक्तिको स्रोत पो रहेछ है, नभई नहुने शक्ति रहेछ। यसबाट चाहिँ विभिन्न उपकरणहरू चलाउन सकिँदो रहेछ। उद्योग तथा कल कारखानाहरू पनि सञ्चालन गर्न विद्युतको आवश्यकता पर्छ। भनेपछि विद्युत एउटा अपरिहार्य शक्ति रहेछ। विद्युत एउटा प्रकारको शक्ति हो जुन शक्तिको कारणले विभिन्न उपकरणहरू चलाएर हामी हाम्रो दैनिक जीवनका कामहरू गर्न सक्छौं। अब यसरी प्रयोग गर्ने विद्युतको स्रोत चाहिँ के होला? तपाईले के विद्युतको स्रोत देख्नु भएको छ? मलाई बताउनुस् त। जस्तै ब्याट्री, यस्तो ड्राई सेलहरूबाट हामीले टर्च लाइट बाल्ने, अनि त्यसपछि गएर टिभीको रिमोटहरू चलाउने, अनि रेडियोहरू बजाउने गरिन्छ, अनि त्यसपछि माइक्रोफोनहरू चलाउने। भनेपछि यसमा भएको
शक्तिबाट विद्युत निकालिने भयो। अनि त्यस्तै तपाईले सोलर देख्नु भएको छ। सोलरमा पनि विद्युत उत्पादन हुन्छ। अनि अरु जेनेरेटरको बारेमा सुन्नु भएको छ। त्यस्तै डाइनामो। ल अब के रहेछन् त विद्युतका स्रोतहरू? ल यता हेर्नुहोस् त, विद्युतका स्रोतहरू जसलाई अंग्रेजीमा सोर्सेस अफ इलेक्ट्रिसिटी भनिन्छ। सेल भनेको ब्याट्री, ड्राई सेल। अनि त्यसपछि गएर फोटोसेल। फोटोसेलले सूर्यमा भएको प्रकाशको किरणलाई, सूर्यमा भएको शक्तिलाई विद्युत शक्तिमा, सोलर शक्तिलाई विद्युत शक्तिमा रूपान्तरण गर्छ फोटोसेल, जुन सोलरमा युज हुन्छ। डाइनामो, यता हेर्नुहोस् त, यहाँ चित्र देखाएको छ। र यो बाइसाइकल डाइनामो, पुराना प्रवृत्तिका साइकलहरुमा जब हामीले त्यसमा चाहिँ साइकलको पेडल घुमाइन्छ, साइकल चलाइन्छ, त्यसपछि त्यसले गर्दाखेरि त्यसमा बत्ती बल्ने डाइनामो राखेको हुन्छ। आजभोलि यो त्यति प्रचलनमा छैन र यो डाइनामोले पनि थोरै मात्रामा विद्युत उत्पादन गर्छ। अनि जेनेरेटर त तपाईले सुन्नु भएको होला। जुनसुकै किसिमबाट हामीले हावाबाट विद्युत उत्पादन गर्नको निम्ति, पानीबाट विद्युत उत्पादन गर्नको निम्ति, अनि डिजेल पेट्रोलहरुबाट विद्युत उत्पादन गर्नको निम्ति पनि सबैभन्दा अपरिहार्य उपकरण भनेको जेनेरेटर हो। त्यसबाट जेनेरेटर चलाइन्छ र जेनेरेटरबाट विद्युत उत्पादन गरिने रहेछ। भनेपछि विद्युतका स्रोतहरू भनेको त विद्युत उत्पादन गर्ने उपकरणहरू पो रहेछन् त। हेर्नुस् न, ब्याट्री जुनबाट सेल, जुनबाट विद्युत उत्पादन हुन्छ। अनि फोटोसेल जसले प्रकाश शक्तिलाई विद्युत शक्तिमा रूपान्तरण गर्छ। अनि डाइनामो थोरै विद्युत उत्पादन गर्नको निम्ति प्रयोग गरिन्छ। अनि जेनेरेटर धेरै विद्युत उत्पादन गर्न पर्यो भने हामीले तीव्र गतिमा बगेको हावाबाट, तीव्र गतिमा बगेको पानीबाट, अनि त्यसपछि गएर इन्धनहरू डिजेल पेट्रोल आदिको प्रयोग गरेर विद्युत उत्पादन गर्न पर्यो भने जेनेरेटर प्रयोग गरिन्छ। भनेपछि विद्युत उत्पादन गर्ने उपकरणहरूलाई नै विद्युतको स्रोत भनिँदो रहेछ। ब्याट्रीबाट विद्युत उत्पादन भयो, ब्याट्री नै विद्युतको स्रोत भयो। जेनेरेटरबाट विद्युत उत्पादन भयो, जेनेरेटर विद्युतको स्रोत भयो। यसरी विद्युत उत्पादन गर्ने उपकरणलाई विद्युतको स्रोत भनिन्छ। बुझ्नुभयो है? अब हामीले विद्युत के हो र विद्युतको प्रयोग केमा हुन्छ र विद्युतका स्रोतहरू के हुन्छन् भन्ने बारेमा चर्चा गर्यौं। विद्यार्थी भाइ बहिनीहरू, अब हामी सेलको बारेमा चर्चा गर्छौं। तपाईलाई मैले पटक पटक यो देखाइरहेको छु। सेल जसलाई हामी ड्राई सेल अथवा ब्याट्रीको नामले पनि चिन्छौं। र यसमा के हुन्छ होला? यसमा रासायनिक पदार्थ प्रयोग गरिएको हुन्छ र रासायनिक पदार्थमा भएको शक्ति अर्थात् रासायनिक शक्तिलाई विद्युत शक्तिमा रूपान्तरण गर्छ सेलले। यसमा रासायनिक पदार्थ राखेको हुन्छ। त्यो रासायनिक पदार्थबाट पनि नै विद्युत उत्पादन हुने भएर रासायनिक शक्ति विद्युत शक्तिमा रूपान्तरण हुन्छ। र सेलमा भएको शक्ति प्रकाश, हामीले यसबाट टर्च लाइट बाल्न सक्छौं। त्यसबाट के निस्किन्छ? प्रकाश शक्ति उत्पन्न हुन्छ। अनि त्यसपछि गएर हामीले तारहरू तताएर धेरै ब्याट्रीहरू युज गर्यो भने हामीले चाहिँ ठुला चाहिँ ड्राई सेलहरुबाट चाहिँ हिटरहरू चलाउन सकिन्छ। अनि त्यसपछि गएर ताप उत्पन्न हुने भयो। अनि तपाईले माइक्रोफोन, लाउड स्पिकरको लागि प्रयोग गर्ने, अनि त्यसपछि गएर रेडियोहरुमा अनि टेलिभिजनका रिमोटहरुमा यो ड्राई सेल प्रयोग गरेको त देख्नु भएको छ। भनेपछि हामीले यो ड्राई सेलबाट ताप शक्ति पनि उत्पादन गर्न सकिने भयो, प्रकाश शक्ति पनि उत्पादन गर्न सकिने भयो र ध्वनि शक्ति पनि उत्पादन गर्न सकिने भयो। जस्तै हेर्नुस् न, यहाँ टर्च लाइटले प्रकाश शक्ति अर्थात् लाइट दिइरहेको छ। अनि यो माइक्रोफोनमा यस्तै ब्याट्रीहरू युज गरिन्छ। अनि त्यसपछि गएर रेडियो चलाउनको निम्ति पनि यो ड्राई सेलको प्रयोग गरिन्छ, सेलको प्रयोग गरिन्छ। भनेपछि सेलमा भएको रासायनिक शक्ति विद्युत शक्तिमा रूपान्तरण गर्न सकिँदो रहेछ र विभिन्न उपकरणको सहायताले सेलमा भएको शक्तिलाई प्रकाश, ताप, ध्वनि आदि शक्तिमा रूपान्तरण गर्न सकिने भयो। सेल रासायनिक पदार्थ भएको एउटा रासायनिक पदार्थ प्रयोग गरेको हुन्छ यसमा, र यसमा भएको रासायनिक पदार्थ
विद्युत शक्तिमा रूपान्तरण हुन्छ। पहिला रासायनिक शक्ति हुन्छ अनि रासायनिक शक्ति विद्युत शक्तिमा रूपान्तरण हुन्छ र त्यो विद्युत शक्तिलाई पनि विभिन्न उपकरणको सहायताले फरक फरक प्रकारको शक्तिहरूमा रूपान्तरण गर्न सकिन्छ। हामीले बत्ती बाल्यौँ, प्रकाश शक्तिमा रूपान्तरण भयो, माइक्रोफोन रेडियोहरू चलायौँ, ध्वनि शक्तिमा परिणत भयो। यसरी रासायनिक शक्ति, सेलमा भएको रासायनिक शक्ति विद्युत शक्तिबाट विभिन्न प्रकारका शक्तिमा रूपान्तरण हुने कुराको हामीले चर्चा गर्यौँ। अब हामीले सेलको बारेमा चर्चा गरिसकेपछि अब साधारण सेल सम्बन्धी हामी केही क्रियाकलाप गर्छौँ र साधारण सेलको बारेमा प्रश्न हुन्छौँ। विद्यार्थी भाइ बहिनीहरू यता स्लाइडमा हेर्नुहोस् त, साधारण सेल सम्बन्धी तलको क्रियाकलाप अवलोकन गर्यौँ भन्नेको छ र हामीलाई यसको लागि केही सामग्री चाहिन्छ। तपाईँ यो सामग्री हेर्नुहोस् र चिन्नुहोस् पनि है त। म तपाईँलाई यी सामग्रीहरू क्रमशः देखाउँछु। सामग्रीमा हेर्नुहोस्, काँचको गिलास भन्नेको छ। यो काँचको गिलास अथवा प्लास्टिक पारदर्शक, हामी काँच पनि प्रयोग गर्न सक्छौँ, यसरी प्लास्टिकको बोतलहरू पनि प्रयोग गर्न सक्छौँ। अनि तामाको पाता भन्नेको छ, त्यहाँ हेर्नुहोस् त, मेरो हातमा तामाको पाता छ। अनि त्यस्तै गरी जस्ताको पाता, हामीसँग तामाको पाता र जस्ताको पाता दुवै छ। अनि तामाको तार, यसरी हामीले दुईवटा पातामा राखिएको तार पनि छ। र यस प्लास्टिकको भाँडो अर्थात् काँचको ग्लास बिकर तपाईँले जे प्रयोग गर्नुहुन्छ त्यसभित्र फिक्का सल्फ्युरिक अम्ल दुई प्रकारको हुन्छ, गाढा र फिक्का। विद्यार्थी भाइ बहिनीहरू, यो साधारण सेलको क्रियाकलापको निम्ति हामीले फिक्का सल्फ्युरिक अम्ल, जसलाई अङ्ग्रेजीमा डाइल्युट सल्फ्युरिक एसिड भनिन्छ, त्यसको प्रयोग गर्नुपर्ने हुन्छ। र ग्याल्भानोमिटर, तपाईँले ग्याल्भानोमिटर देख्नु भएको छ ल। ग्याल्भानोमिटरको हेर्नुहोस् त, मसित वास्तविक ग्याल्भानोमिटर छ, यसलाई हामी ग्याल्भानोमिटर भन्छौँ। र यी सामग्रीहरू हामीलाई साधारण सेलको लागि चाहिन्छ। र तपाईँले काँचको गिलास त थाहा पाउनुभयो, तामाको पाता पनि चिन्नु नै भएको छ, तामाको साधारण पाता हो। जस्ताको पाता पनि जस्ताबाट बनाइएको पातलो एउटा पाता भयो, तार त चिन्नुभयो। र फिक्का सल्फ्युरिक अम्ल एसिड जुन हाम्रो दुई प्रकारको हुन्छ, गाढा र फिक्का। अब हामीले यसमा चाहिँ फिक्का सल्फ्युरिक अम्लको प्रयोग गर्छौँ। र ग्याल्भानोमिटर भनेको तपाईँलाई जिज्ञासा लाग्न सक्छ, के होला ग्याल्भानोमिटर भनेको? ल यता हेर्नुहोस् है त, ग्याल्भानोमिटर के हो? कुनै वस्तुमा विद्युत बहेको वा नबहेको पत्ता लगाउने उपकरण नै ग्याल्भानोमिटर हो। यो ग्याल्भानोमिटरले कुनै वस्तुमा, जस्तै अम्लमा हामीले अम्लको कुरा गर्छौँ भने त्यसपछि गएर चाहिँ कुनै वस्तु यो लिएका छौँ, थोरै त्यसमा चाहिँ विद्युत प्रभाव भएको छ कि छैन, प्रभाव भएको बहनु भएको छ कि छैन भनेर थाहा पाउनको निम्ति प्रयोग गर्ने उपकरण चाहिँ ग्याल्भानोमिटर हो। अब यो ग्याल्भानोमिटर सँगै અહીં देखाइएका अर्थात् तामाको पाता, जस्ताको पाता, तामाको तार र फिक्का सल्फ्युरिक अम्लको प्रयोग गरेर हामी साधारण सेल बनाउँछौँ है त। ल यता हेर्नुहोस् त, यसको प्रयोग विधि, बिकरमा आधा जति फिक्का सल्फ्युरिक अम्ल राखौँ भनेको छ। यसमा मैले केही नभरी आधाभन्दा अलि बढी तपाईँले डुब्ने हिसाबले आधा राख्न नि सक्नुहुन्छ, फिक्का सल्फ्युरिक अम्ल राखियो। विद्यार्थी भाइ बहिनीहरू, यदि गाढा अम्ल छ भने त्यसमा पानी हालेर फिक्का बनाउन सकिन्छ। हामीले यो फिक्का सल्फ्युरिक अम्ल लिएका छौँ र अम्ल राखेको बिकरमा एउटा तामाको पाता र अर्को जस्ताको पाता, अब हामी त्यसलाई डुबाउँछौँ र अब यी पातालाई सुचालक तार, हामीले देखाएको तारले ग्याल्भानोमिटरसँग जोडेर अवलोकन गर्छौँ। ल यता हेर्नुहोस् है त, विद्यार्थी भाइ बहिनीहरू, मसित तामाको पाता र जस्ताको पाता, तामाको तार, फिक्का सल्फ्युरिक अम्ल र ग्याल्भानोमिटर छ। भाइ बहिनीहरूलाई उत्सुकता लाग्न सक्छ, तामाको पाताले धन ध्रुवको काम गर्छ र जस्ताको पाताले ऋण ध्रुवको काम गर्छ। तपाईँलाई थाहा छ नि, जहिले पनि विद्युतमा एउटामा धन ध्रुव हुन्छ, एउटामा ऋण ध्रुव हुन्छ। अब यसरी यो तामाको पाता र जस्ताको पातालाई हामी सल्फ्युरिक अम्लमा यसरी डुबाउँछौँ र यसबाट विद्युत उत्पादन भएको छ कि छैन भनेर यो साधारण सेलको परीक्षण गर्नको निम्ति हेर्नुहोस् त, यो जस्ताको पातापट्टिबाट आएको तार ऋणात्मक हुन्छ र तामाको पातापट्टिबाट आएको तार धनात्मक हुन्छ।
धनात्मकलाई हामी रातोमा यसरी र अनि ऋणात्मकलाई यसरी कालोमा जोडिँदा हेर्नु त ग्याल्भेनोमिटर त यस्तो अवस्थामा ग्याल्भेनोमिटर त डिफ्लेक्सन भयो नि। विद्यार्थी भाइ बहिनीहरू, यसरी जस्ताको पाताबाट आएको तारलाई ऋणात्मक र तामाको पाताबाट आएकोलाई धनात्मकपट्टि जोड्दा हेर्नुहोस् त ग्याल्भेनोमिटर यसरी डिफ्लेक्सन भयो, देख्नुभयो नि होइन? हो, यसरी हामीले साधारण सेलको परीक्षण गऱ्यौँ। विद्यार्थी भाइ बहिनीहरू, हामीले साधारण सेलका लागि चाहिने आवश्यक सामग्रीहरू जुटाएर त्यसको प्रयोग विधि पनि हेऱ्यौँ। अब यसरी प्रयोग गरिसकेपछि तपाईँहरूले साधारण सेलको चित्र पनि बनाउन जान्नुपर्ने हुन्छ नि। ल यसलाई हेर्नुहोस् है त, अब हामी साधारण सेलको चित्र पनि कोरेर हेर्छौँ। हामीलाई प्लास्टिक वा काँचको ग्लासमा हामीले अम्ल राखेका छौँ। विद्यार्थी भाइ बहिनीहरू, हेर्नुहोस् त। अब त्यसपछि हामीलाई तामाको पाता र जस्ताको पाता चाहिन्छ। र हामीले फिक्का सल्फ्युरिक अम्लमा यसलाई डुबाइएको छ। अब हामीले यसबाट तार जोडेर यसरी पातामा चाहिँ यसरी तार राखेर ग्याल्भानोमिटरमा जोडेका छौँ। ग्याल्भानोमिटरलाई जीले पनि जनाइन्छ विद्यार्थी भाइ बहिनीहरू। यसरी अब हाम्रो यो काँचको गिलास भयो, यो फिक्का सल्फ्युरिक अम्ल, फिक्का सल्फ्युरिक अम्ल, अनि त्यसपछि गएर तामाको पाता, जसले धन ध्रुवको काम गर्छ विद्यार्थी भाइ बहिनीहरू। यो हाम्रो जस्ताको पाता, यो तार र यो हाम्रो ग्याल्भानोमिटर। ल अब यसरी तपाईँले साधारण सेलको चित्र पनि बनाउन सक्नुहुन्छ। बुझ्नुभयो होइन त? अब हामीले यी सल्फ्युरिक अम्ल, तामाको पाता र जस्ताको पाताबाट साधारण सेलको निर्माण गऱ्यौँ र त्यसको प्रयोग हेऱ्यौँ र त्यसको चित्र पनि बनायौँ। अब यो साधारण सेलको केही कमजोरी छ, हामीले त्यसबाट विद्युत त निकाल्छौँ तर त्यसका केही कमजोरी होला। जस्तै हेर्नुहोस् न, हामीले प्रयोगमा साधारण सेलमा अम्ल प्रयोग गरिएको थियो, त्यस कारणले गर्दा अम्ल प्रयोग गरेको हुनाले, एसिड प्रयोग गरेको हुनाले एक ठाउँबाट अर्को ठाउँमा लैजान कति गाह्रो हुन्छ। याद गर्नुभयो? त्यो पोखिने सम्भावना हुन्छ र त्यस कारणले गर्दा एउटा कमजोरी भनेको साधारण सेलमा सल्फ्युरिक अम्ल प्रयोग गरेको हुनाले एक ठाउँबाट अर्को ठाउँमा लैजान सहज हुँदैन र यसबाट धेरै विद्युत उत्पादन गर्न सकिँदैन। नगन्य मात्रामा, थोरै मात्रामा विद्युत उत्पादन भएको हुन्छ र लामो समयसम्म प्रयोग गर्न सकिँदैन र दैनिक प्रयोगका लागि यो सेल कम उपयोगी छ। थोरै मात्रामा प्रयोगशालामा ग्याल्भानोमिटरहरू र थोरै विद्युत निकालेर ससाना इन्डिकेटर बत्तीहरू बाल्न मात्रै यसको प्रयोग गर्न सकिन्छ र दैनिक प्रयोगको लागि यो सेल कम उपयोगी छ। यसको कमजोरी पनि थाहा पाउनुभयो है त? के रहेछ त? अम्ल, एसिड प्रयोग गर्नेको हुनाले एक ठाउँबाट अर्को ठाउँमा लैजान सहज हुँदैन, धेरै विद्युत उत्पादन गर्न सकिँदैन, अर्थात् लामो समयसम्म
यसको प्रयोग गर्न सकिन्न र दैनिक प्रयोगका लागि यो सेल कम उपयोगी छ। अब साधारण सेलको कमजोरीहरू जानिसकेपछि हामी साधारण सेल सम्बन्धी अर्को पनि क्रियाकलाप गरेर हेर्छौँ। तपाईलाई उत्सुकता लाग्न सक्छ અહીં सल्फ्युरिक एसिड अथवा सल्फ्युरिक अम्लमा कसरी विद्युत उत्पन्न भयो होला। र अब हामी एउटा कागती हेर्नुहोस् त, मेरो हातमा एउटा कागती छ, यसमा तामाको पाता र जस्ताको पाता गाडेर ऐकै जस्तो क्रियाकलाप एउटा हामी गर्छौँ। अनि ल अब प्रयोग विधि, एउटा चित्र हेर्नुहोस् त, तामाको तारलाई त्यो पाताहरू दुईटा गाड्ने र ग्याल्भानोमिटरमा चित्रमा देखाए जस्तै गरेर जोडेर अवलोकन गरौँ है त। ल यता हेर्नुहोस् त, मेरो हातमा भएको तामाको पाता र जस्ताको पातालाई मैले यसरी कागतीमा गाडेँ। विद्यार्थी भाइ बहिनीहरू, तपाईँ पनि यसै गरी हेरेर घरमा पनि यो प्रयोग गर्न सक्नुहुन्छ। अब हामी यसरी कागतीमा तामाको पाता र जस्ताको पाता गाड्छौँ र विद्यार्थी भाइ बहिनीहरूलाई अवगत नै छ, जस्ताको पाताले ऋणात्मक र तामाको पातापट्टि जोडिएकोले धनात्मकको काम गर्छ। अब म यसलाई धनात्मकलाई रातोमा र ऋणात्मकलाई कालोमा जोड्छु। हेर्नुहोस् त, यसमा पनि ग्याल्भानोमिटर डिफ्लेक्सन भइरहेको छ। देख्नुभयो नि होइन, कस्तो अनौठो है, कागतीबाट पनि विद्युत उत्पादन हुँदो रहेछ। ल चित्रमा हेरे जस्तै गरी तपाईले प्रयोगमा पनि गरेर देख्नुभयो। र हामीले तामाको तार अनि जस्ताको पाता, तामाको पाता, कागती र ग्याल्भानोमिटरमा पनि साधारण सेलको अवलोकन गरेर हेर्यौँ। अब यति गरिसकेपछि तपाईले पनि यो साधारण सेलको प्रयोग गर्न सक्नुहुन्छ, जसको लागि म तपाईलाई एउटा परियोजना कार्य दिन्छु। यता हेर्नुहोस् त, त्यहाँ परियोजना कार्य भनेको छ तपाईको गाउँ टोलमा उपलब्ध हुने स्याउ, आलु वा भोगटे, गोबर, अमिलो आदिमा तामाको पाता, जस्ताको पाता र सुचालक तार प्रयोग गरी साधारण सेल निर्माण गर्नुहोस्। जसरी मैले कागतीमा गरेको छु त्यसै गरी तपाईले तामाको पाता, जस्ताको पाता अनि सुचालक तार सङ्कलन गर्नुहोस् र त्यसै गरी गाडेर साधारण सेल बनाउनुहोस्। यसरी बनेको साधारण सेलबाट बल्ब, ससाना बत्तीहरू पाइन्छन्, त्यो बल्छ कि बल्दैन अवलोकन गर्न सक्नुहुन्छ। अथवा तपाईले तपाईको विद्यालयमा भएको ग्याल्भानोमिटर नै प्रयोग गरेर पनि यसै गरी अवलोकन गर्न सक्नुहुन्छ। र त्यसरी अवलोकन गरी एउटा छोटो प्रतिवेदन चित्रसहित तयार गर्नुहोस् है त। यो तपाईलाई साधारण सेलको परियोजना भयो। अब हामीले साधारण सेल सम्बन्धी क्रियाकलापहरू गऱ्यौँ, सेलको बारेमा चर्चा गऱ्यौँ, विद्युतका स्रोतहरूको बारेमा चर्चा गऱ्यौँ, अनि त्यसपछि गएर विद्युतको उपयोगिताको बारेमा पनि चर्चा गऱ्यौँ। र यी कुराहरूको बारेमा अब एउटा छोटो अभ्यास पनि गरौँ न त। ल अभ्यास गरौँ। ठिक वा बेठिक छुट्याउनुहोस्। तपाईँ पहिला अनुमान गर्नुहोस् र त्यसपछि तपाईको अनुमान मिल्यो वा मिलेन त्यसपछि अवलोकन गर्नुहोस् है त। ल विद्युत उत्पादन गर्ने उपकरणलाई विद्युतको स्रोत भनिन्छ, हो? ल हेर्नुहोस् है त, तपाईको अनुमान मिल्यो वा मिलेन। ठिक, विद्युत उत्पादन गर्ने उपकरणलाई विद्युतको स्रोत भनिन्छ। अनि अर्को हेर्नुहोस् त, सेल, फोटोसेल, डाइनामो, जेनेरेटर आदिले विद्युत उत्पादन गर्दैनन्, हो? ल के रहेछ हेर्नुहोस् त। बेठिक, सेल, फोटोसेल, डाइनामो, जेनेरेटर आदिले विद्युत उत्पादन गर्छन्। जस्तै हामीले ड्राई सेलको कुरा गरेका थियौँ,
जसमा रासायनिक शक्ति प्रयोग गरिएको हुन्छ भनेका थियौँ। अनि त्यसपछि गएर ड्राई सेलबाट हामीले रेडियो चलाउन सकिन्छ, प्रकाश टर्च लाइट बालेर त्यसबाट प्रकाश शक्ति उत्पादन गर्न सकिन्छ भनेका थियौँ है। भनेपछि त त्यसले त विद्युत उत्पादन गर्दो रहेछ, त्यसकारणले गर्दा बेठिक है। अब अर्को हेर्नुहोस् त, साधारण सेलले विद्युत शक्तिलाई रासायनिक शक्तिमा रूपान्तरण गर्छ हो, के होला? ल बेठिक पो रहेछ, किनकि साधारण सेलमा रासायनिक पदार्थ प्रयोग गरेको हुन्छ, त्यसकारणले गर्दा रासायनिक शक्तिलाई विद्युत शक्तिमा चाहिँ रूपान्तरण हुने हो है विद्यार्थी भाइ बहिनीहरू। विद्युतलाई रसायनमा होइन, रासायनिक शक्तिलाई विद्युत शक्तिमा चाहिँ रूपान्तरण गर्ने हो। त्यो भएर यो बेठिक रहेछ। अनि साधारण सेल बनाउँदा कुन अम्लको प्रयोग गरिन्छ होला? ल हेर्नुहोस् त, त्यहाँ साधारण सेल बनाउँदा सल्फ्युरिक अम्लको प्रयोग गरिन्छ भनिएको छ। ठिक होला कि बेठिक होला? ठिक, हामीले प्लास्टिक वा काँचको भाँडोमा सल्फ्युरिक अम्लको प्रयोग गरेका थियौँ। अब त्यसपछि साधारण सेल लामो समयसम्म प्रयोग गर्न पनि सकिन्छ। हामीले साधारण सेलको कमजोरीहरू के पढेका थियौँ? शाबास, साधारण सेलमा अम्ल प्रयोग गरेको हुनाले एक ठाउँबाट अर्को ठाउँमा लान सहज हुँदैन, असहज हुन्छ। साधारण सेलले थोरै विद्युत उत्पादन गर्छ र लामो समयसम्म प्रयोग गर्न सकिँदैन। अनि त्यसपछि ल हेर्नुहोस् त, बेठिक, साधारण सेल लामो समयसम्म प्रयोग गर्न सकिँदैन भनेर पढेका थियौँ, यहाँ त सकिन्छ भनिएको छ, बेठिक रहेछ। ल अब हामीले अभ्यास पनि गऱ्यौँ। विद्यार्थी भाइ बहिनीहरू, आज हामीले विद्युत र चुम्बकत्व अन्तर्गत विद्युत खण्डमा विद्युत भनेको के हो, विद्युतका स्रोतहरू के हुन्, त्यसपछि सेल र सेलमा भएको रासायनिक शक्ति कसरी विद्युत शक्तिमा रूपान्तरण हुन्छ, यसलाई कसरी अन्य प्रकारका शक्तिमा रूपान्तरण गर्न सकिन्छ भनेर चर्चा गऱ्यौँ। साधारण सेलको बनोट, साधारण सेलका लागि आवश्यक सामग्रीहरू, त्यसको प्रयोग विधि गऱ्यौँ र तोसँग सम्बन्धित एउटा क्रियाकलाप पनि गरेर हेऱ्यौँ, जस अन्तर्गत हामीले फिक्का सल्फ्युरिक अम्लको प्रयोग गऱ्यौँ भने अर्को प्रयोग अन्तर्गत हामीले कागतीको प्रयोगबाट पनि साधारण सेलको निर्माण गरेर हेऱ्यौँ। साधारण सेल सम्बन्धी चित्र पनि कोर्यौँ र यो कक्षा लिइसकेपछि तपाईहरूले विद्युतको उपयोगिता, साधारण सेल प्रयोग विधि, विभिन्न गाउँघरमा पाइने अमिलो वस्तुहरूमा साधारण सेल प्रयोग गर्न, यसको चित्र कोर्न अवश्य नै थाहा पाउनुभयो। आजको कक्षा यहीँ समाप्त हुन्छ। फेरि अर्को कक्षामा भेटौँला। हस्त, धन्यवाद, नमस्कार।